25 संतान बुद्ध जयंती के उपलक्ष्य में विशेष मंगल विहार में आलोक पूजा प्रदीप पूजा भएको छ। तपाईं उपासक उपासिकाहरूलाई 25 Satyampi Sanghang Saranang Gacchami Disarana Gamanang Sampunnang Mata Viramani Sikkhapadang Samadhyami Adinnadana viramani Kamesha vichachara viramani Sikkhapadam Samadha viramani Sikkhapadam Sumangal biare birajman jaya bijam wasul bhagwan buddha yagu thana biare saja dhaka maya kuniya upalakshe puja bhairheko cha thau bodhi puja jina sakame sabhagi jaya chandra jula vishesh ki यो विशेष दिनलाई हामी बुद्ध जयन्ती बुद्ध पूर्णिमा भन्छौं। महापरिनिर्वाण हुनु भएको दिन सम्पूर्ण विश्वव्यापी रूपमा बुद्ध जयन्ती समारोह मनाइने गरिन्छ। आजको दिनमा यो त्रिसंयोग मात्र नभइकन सुमंगल विहार ललितपुर नेपाल भगवान बुद्ध को अवस्थामा तथागतले हुने छ भनेर भविष्यवाणी गरेको दिन आजकै दिनमा वैशाख पूर्णिमाको दिनमा र भगवान बुद्ध पहिला कपिलवस्तु राज्यमा पाल्नु भएको दिन जुनको मनाउँछौँ आजको यो वैशाख पूर्णिमा। आज बिहान आफ्नो दर्शनको लागि हामी यहाँ बुद्ध हलमा राख्यौँ। लाभ सँगसँगै आलोक उत्पन्न भएको धर्मचक्र प्रवर्तन सूत्रमा सत्कुण उत्पादी ज्ञान उत्पादी आलोक उत्पादी आजकै दिनमा मनन गरेर तपाईँहरू सबैजना यहाँ मैले यसो गिन्ती गरेर हेरे वैशाख पूर्णिमाको दिनमा भन्ते भनेको भनेर चाहिँ याद छ 2033 वर्ष पुरा भइसकेको अवस्था छ 34 वर्ष भयो
भन्थे भनेको चौथी फेरि खुसी लाग्छ भनजी भन्दे बिन ला आ विशेष बोधि पूजा छपिङ मने इच्छा आकाङ्क्षा ओ सकता छो बोधि पूजा पुण्य अनुभव पुरा जीमा इच्छा तया बोधि पूजा